हामी यति बेला काठमाडौँको बुद्धनगर स्थित नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको निजी निवासमा आइपुगेका छौँ, जुन हिजो बेलुका 10:30 बजेतिर ग्यास सिलिन्डर विस्फोट भएर गम्भीर घाइते बन्नुभएका नेता चन्द्र भण्डारी र उहाँकी ममतामयी माताको किर्तिपुर स्थित किर्तिपुर अस्पतालमा उपचार भइरहेको थियो। तर दुःखद खबर, माता भण्डारीको उपचारको क्रममा निधन भइसकेको छ भने नेता चन्द्र भण्डारीलाई थप उपचारका लागि भारतको बम्बईमा लगिसकिएको छ। यहाँको अवस्था के छ? यहाँ जुन ग्यास विस्फोट हुँदै गर्दाखेरि यहाँका छरछिमेकीले थाहा पाउनु भयो कि भएन, आवाज सुनिएको थियो कि थिएन, यहाँको त्यतिखेरको परिस्थिति कस्तो बनेको थियो? म निदाएको थिएँ, निन्द्रैमा आवाज ड्याङ्ग गर्यो, अनि के को आवाज भयो घरभित्र हो कि भनेर यसो हेर्न आउँदा आउँदै यहाँ हल्ला र खल्ला, यहाँ चन्द्र भण्डारीको भाइ हरि भण्डारी चाहिँ आत्तिएर बाहिर चिच्याउनु थाल्नुभयो। के को अब चिच्याउनु भएको भनेर हामी सबै ओहिरियो उतार मान्छे आयो, पुलिसहरू पनि आए, सबै आए। आइसकेपछि अनि म भित्र पसेँ, भित्र पसेपछि उहाँ माननीयजी चाहिँ चन्द्र भण्डारी चाहिँ धकानेरी उहाँको शरीर जम्मै जलेको, लुगा पनि थिएन, अनि मैले छोपिदिएँ। अनि छोपिसकेपछि मलाई लैजा बा, मलाई लैजा, छिट्टै लैजा भन्नुभयो। लुनु लुनु लैजाउँ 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 भन्नेपट्टि म लागेँ, अरू चाहिँ भित्र हेर्नेपट्टि म लागेँ। पुलिसहरू सबै दाइले त्यो बलेको कपडा चन्द्र दाइले फालिसक्नु भएको थियो अरे, नाङ्गै निस्कनु भएको थियो अरे। आमाको जिउमा चाहिँ हरहर आगो बल्दा बल्दै बुहारीले माथिबाट आएर यसरी पानीले आगो निभाउँदै थिएन अरे। अनि म जानै सकिनँ, म त आमा नि थाहा पाइनँ, त्यो माथि बहिनी हो कि जस्तो लाग्यो। यहीँबाट हेरेँ, दाइलाई गाडी यहाँ राखेर लानुभयो। आमै उतातिर ग्यास चुलाउनेर लड्नु भएको छ, यतातिर छोरा ढोकामा बसिरहनु भएको थियो, लुगा पनि जम्मै लडेर खोल्नु भएको छ। त्यहाँबाट अर्को मान्छेले 1900 छोपिदिएछन्, त्यहाँबाट नि लौ भनेर अब मलाई चाँडै लैजा चाँडेर पोलो पोलो भनेर एकदम आँतिनुभयो। अनिखेर त्यहाँबाट उहाँलाई हतपत्त लगे, लगेपछि पुलिसहरूलाई गाली गरेर पुलिसहरूलाई कराएर छिटो गरेर लानु, आमालाई पनि एम्बुलेन्स बोलाउनु तपाईँहरूले छिटो गर्नु भनेर कराएर अनिखेर एम्बुलेन्स ल्याएर आमालाई सबैजना बोकेर हाले। ग्यास सिलिन्डर विस्फोट भएको ठाउँ यहाँ कि किचनभित्र यति बेला हामी छौँ। तपाईँले यो देखिराख्नु भएको छ, ग्यास विस्फोट भइसके पछाडि यहाँको जुन परिस्थिति नै एकदमै धेरै खैला बैला भएको थियो, आवाज एकदमै ठुलो आएको र माथि बस्ने छोरीहरूले पनि आवाज सुनेको, तर उहाँहरूले चाहिँ भूकम्प आए जस्तो लागेर माथि बस्नको लागि गएको भनेर हामीलाई बताउनु भएको छ। ठ्याक्क 9:10:09 सिसा फुटेको आवाज आयो कि, अनि हामी चाहिँ भूकम्प भनेर म र मेरो बहिनी माथि गयौँ, मम्मा सर माथि हुनुहुन्थ्यो, सुत्न बसिसकेको थियौँ। अनि त्यसपछि तल झर्दै गर्दा मम्मीले चाहिँ भूकम्प होइन, यो तल केही भयो, छिटो जाम भनेर दौडिँदै गयौँ होइन। अनि त्यसपछि बाबा र मम्मी यता आउँदाखेरि चाहिँ आमाले हरिहर म यहाँ बचाऊ, म यहाँ छु, यहाँ आगो लाग्यो भनेर भन्नुभयो। अनि गएर बाबा मम्मी यहाँबाट आएपछि चाहिँ पुरै जल्नुभएकै देख्नुभयो कि, जलेकै थियो। अनि त्यसपछि कपडाहरू फाल्नु खोज्नुभयो, पानी फाल्नु खोज्नुभयो भएन। अनि पछि लास्टमा सिरप पारेपछि चाहिँ त्यो रोकेर आमालाई बोकेर उता लगाउनु भयो। अनि त्यसपछि ठुलो बाबा पनि पुरै जलेर ऊ चाहिँ त्यहाँ उता गएर बस्नु भएको छ। मैले चाहिँ ठुलो बाबा जानु न आमालाई हेर्न भनेको, ठुलो बाबा नि उस्तै हुनुहुँदो रहेछ। अनि त्यसपछि बाबा र मैले चाहिँ ठुलो बाबालाई गाडीमा हालेर लिएर गयौँ कृतिपुरको हस्पिटलमा। अनि आमालाई चाहिँ फर्स्टमा सिभिल लगेको, फेरि टाढा लग्यो भने फेरि केही भइहाल्नु कि भनेर फर्स्टमा सिभिल लगेर अनि अहिले कृतिपुरमा लगेको, तर भएन। यी र यस्ता खालका कति घटनाहरू हेलचेक्राइले घटिरहेका हुन्छन् भने कति घटनाहरू सावधानी अपनाउँदा अपनाउँदै पनि घटिरहेका हुन्छन्। तपाईँ हामीले प्रयोग गर्ने ग्यास सिलिन्डरहरू कतै डेट सकिएका त छैनन्, तपाईँ हामीले चेक गर्न जरुरी छ। डेट सकिएका ग्यास सिलिन्डरहरू विस्फोट हुने सम्भावना अधिक हुने गर्छ र देशभर यस्ता खालका घटनाहरू धेरै घटिरहेका छन्। कति ठाउँमा हेलचेक्राई भएका छन्, कति ठाउँमा सावधानी अपनाउँदा अपनाउँदै पनि कतिका ज्यानहरू गइरहेका छन्। यसमा आवश्यक सावधानी, स्वयं आफूले सावधानी अपनाउन एकदमै धेरै जरुरी रहेको छ। क्यामेरा पर्सन एरिक श्रेष्ठका साथमा निराजन निरौला, एपी1 काठमाडौँ।